राजेन्द्र सर, प्राधिकरणप्रति तपाईँहरूको दृष्टिकोण चाहिँ के छ? तर हाम्रो सोचको प्राधिकरण र नेपाल सरकारले अहिले सोचेको प्राधिकरण फरक छ। सरकारले अहिलेको त 300 इलेक्ट्रिक बस ल्याउने र त्यही प्राधिकरणद्वारा सञ्चालन गर्ने एउटा भएको साझा चाहिँ सम्हाल्न सक्नु पनि आपत्ति छ र सरकारले चलाइन्छ तपाईँलाई के आपत्ति? आपत्ति छैन, आम नेपाली नागरिक हो नि त। सरकारको पैसा भनेको हाम्रो पैसा हो, त्यो पैसा गलत ठाउँमा युज गर्न हुँदैन भन्ने हाम्रो कुरो हो। अहिलेको रूपान्तरण हुने समस्या के छ? सरकारी संयन्त्र नै कमजोर छ। सार्वजनिक यातायातलाई महत्त्वका साथ यसलाई चाहिँ डिल गर्नुपर्छ।